धेरै साथीहरूले चाहिँ अब किचन बनाइसकेपछि फ्रिज कहाँ राख्ने, फ्रिजको कलर चाहिँ कस्तो हुनुपर्ने अथवा फ्रिजको डिरेक्सन हुनु भनेर सोध्नुहुन्छ। म के भन्छु भने तपाईँले जुन ठाउँमा किचन बनाउनुहुन्छ त्यही ठाउँको डिरेक्सन अनुसार कलर म्याच गर्नुहोस्। फ्रिजको लागि त्यसले कुनै पनि हार्म गर्दैन। तर एउटा कुरा के भन्नुहोस् भने साउथ वेस्टमा चाहिँ हामीले फ्रिज राख्नु हुँदैन, किनकि त्यसले चाहिँ हामीलाई हेल्थको इस्युलाई अझै हामीलाई के गर्छ भन्दाखेरि घटाउनुको सट्टा हेल्थ इस्युलाई बढाउने काम गर्छ। होइन भने कुनै पनि डिरेक्सनमा, जस्तै तपाईँले अब नर्थ डिरेक्सनमा किचन बनाउनु भयो भने नर्थको कलर ब्लू अथवा ग्रिन नै लाउन सक्नुहुन्छ। त्यस्तै गरी साउथमा राख्नुभयो भने तपाईँले रेड अथवा ओरेन्ज कलरको राख्न सक्नुहुन्छ। भनेपछि वेस्टमा तपाईँको किचन छ भने तपाईँले सेतो कलरको व्हाइट कलरको फ्रिज राख्दाखेरि त्यसले केही पनि हानि गर्दैन। एज पर डिरेक्सन तपाईँहरूले चाहिँ कलर मिलाइदिनु भयो, फ्रिजको कलर मिलाउनु भयो भने फ्रिज कुनै पनि ठाउँमा राख्नु मिल्छ, त्यसले थप हानि गर्दैन। तर के साउथ वेस्ट बाहेक